बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा प्रधानमन्त्रीमा काङ्ग्रेस सभापतिको पक्षमा राष्ट्रपति कहाँ बुझाएको हस्ताक्षर फिर्ता लिन एमालेका तत्कालीन सांसदहरूलाई ओली पक्षको निर्देशन। सामाजिक व्यवहार र कम्युनिस्ट आन्दोलन कुनैसँग पनि मेल नखाने यो विषयलाई फिर्ता लिएर एकतामा सहभागी हुन हामीले आग्रह गरेका छौँ। के नेपाल खनाल पक्षले त्यो निर्देशनको पालना गर्ला? त्यो निर्देशनको खास केही अर्थ छैन। हरेक स्टेटमा सबैले गल्ती गरेका, प्रतिनिधि सभा विघटन गरेर उहाँले पनि गल्ती गर्नु भएको छ। अर्को पक्षले उहाँलाई त्यो फिर्ता लिनुहोस् भन्ला। नेपाल खनाल पक्षीय नेता भीम आचार्य कोभिडपछि बालबालिकामा देखिने MIS-C रोगबारे चनाखो रहन अभिभावकलाई चिकित्सकको सुझाव र अन्तर्राष्ट्रिय प्रसङ्गमा अफगानिस्तान स्थित एक महत्त्वपूर्ण सैन्य अखडाबाट अमेरिकी फौजको अन्तिम समूह फर्कदै। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अफगानिस्तान स्थित मुख्य सैन्य अखाडा बागरामबाट अमेरिकी फौजको फिर्ती भएको छ। बागराम 2 दशकदेखि अमेरिकाको अफगान सैन्य कारवाहीको केन्द्र रहेको थियो। राजधानी काबुलबाट 40 किलोमिटर उत्तर स्थित बागराम हवाई अखाडाको औपचारिक हस्तान्तरण समारोह शनिबार हुँदैछ। पारवान प्रान्तमा रहेको उक्त विशाल हवाई अखाडा तालिबान, अल कायदा तथा अन्य सरकार विरोधी समूहहरू विरुद्धको अमेरिकी सैन्य कार्य सञ्चालनको केन्द्र थियो। अफगानिस्तान स्थित अमेरिकी कमान्डर जनरल स्कट मिलरले राष्ट्रपति अशरफ गनीसँग निरन्तर सहयोगको विषयमा कुरा गर्न भेटेका छन्, तर धेरैले त्यसलाई विदायी भेटको रूपमा अर्थ्याएका छन्। तालिबानका प्रवक्ताले बागराम हस्तान्तरणको समाचारको स्वागत गरेका छन्। गत अप्रिल महिनामा राष्ट्रपति जो बाइडेनले सेप्टेम्बर 11 भित्र सबै अमेरिकी फौज अफगानिस्तानबाट फिर्ता लैजाने घोषणा गरेका थिए। न्युयोर्क तथा वासिङटनमा आतंकवादी हमला भएको उक्त दिन 20 वर्ष पुग्दैछ। अमेरिकी फौज फिर्ती प्रक्रिया तेज हुँदै गर्दा तालिबानले सैन्य आक्रामक कारवाहीहरू विस्तार गरिरहेको छ। अब विदेशी फौज फिर्ता भएपछि देशमा के होला भनेर आम नागरिकमा चिन्ता बढेको बताइन्छ। बागराम हवाई अखाडाबाट संवाददाता योगिता लिमय भन्छन्। अफगानिस्तानभरि 34 मध्ये 20 प्रान्तमा तालिबान अफगान सरकारी फौजसँग लडिरहेको छ। आम मानिसहरूसँग कुरा गर्दा उनीहरूमा अब के होला भन्ने त्रास व्याप्त रहेको पाइन्छ। संवाददाता योगिता लिमयको भनाई। संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रमले विगत 8 महिनादेखि चलेको लडाईँले गर्दा गम्भीर मानवीय सङ्कटको अवस्था झेलिरहेको इथियोपियाको टिग्रे क्षेत्रमा आफ्ना काम पुनः थालेको जनाएको छ। जिनिभा स्थित WFP का एकजना अधिकारीले अझै पनि पहुँच कठिन भएकाले राहत कार्यमा ढिलाइ भइरहेको बताए, तर चाँडै नै हवाई मार्गबाट खाद्य सहयोग पुर्याउन सकिने आशा उनले व्यक्त गरे। संवाददाता इमोजेन फोक्स भन्छन्, बिहिबार WFP ले टिग्रेमा 10,000 विस्थापितहरूलाई आपतकालीन सहयोग पुर्यायो, तर ऊ 20 लाख मानिसहरूमा पहुँच चाहन्छ। खाद्य सहयोग लोड गरेर ट्रकहरू तयारी हालतमा राखिएको तर सुरक्षित ढुवानीको प्रतिबद्धता नभएसम्म अघि बढ्न नसकिएको उसले जनाएको छ। संवाददाता इमोजेन फोक्सको भनाई। क्षेत्रीय राजधानी मेकेली पुनः कब्जा गरेपछि विद्रोहीहरूले अरू धेरै भूभाग पनि नियन्त्रणमा लिइरहेका छन्। इथियोपियाली सरकारले सहायतामा रोकावट गरेका आरोपहरू अस्वीकार गरेको छ। अमेरिकाको श्रम बजारमा जुन महिनामा थप सुधार भएकाले 8 लाख रोजगार थपिएको छ। तीमध्ये अधिकांश महामारीका कारण धेरै प्रभावित आतिथ्य क्षेत्रमा थपिएका छन्। यो सुधार अपेक्षा गरिए भन्दा राम्रो मानिएको छ। मे महिनामा पनि 5 लाख रोजगारका अवसर थपिएको थियो। कोभिडका कारण लगाइएका निषेधाज्ञा हटे पश्चात बढ्दो माग अनि बढेको ज्याला दरसँग पछिल्लो सुधार जोडिएको संवाददाताहरू बताउँछन्। तर रोजगारीको क्षेत्र महामारीभन्दा पहिलेको अवस्थामा चाहिँ अर्को वर्ष मात्रै पुग्ने ठानिएको छ। इराकका प्रधानमन्त्री मुस्तफा अल कादिमीले देशभरि बिजुलीको आपूर्ति अवरुद्ध भएपछि विद्युत मन्त्रालयका कैयन अधिकारीहरूलाई बर्खास्त गरिदिएका छन्। विद्युत मन्त्रीले यसअघि नै राजीनामा दिएका थिए। प्रधानमन्त्रीले विद्युत अवरोधको समस्या समाधान गर्न मन्त्रालयलाई स्रोत साधन उपलब्ध गराउने वाचा गरे। बिहान सबेरैसम्म अधिकांश प्रान्तमा बिजुली आएन। अपराह्नतिर राजधानी बगदादमा आपूर्ति केही पुनर्स्थापित भएको थियो। सयौं मानिसले विरोध प्रदर्शन गरेका थिए। र युरोकप प्रतियोगिता अन्तर्गतको पहिलो 2वटा क्वार्टर फाइनल खेलहरू आज केही बेरमा खेलिँदैछन्। आज खेल हुने एउटा सहर रुसको सेन्ट पिटर्सबर्गमा कोरोना भाइरसका कारण रेकर्ड स्तरमा मृत्यु भइरहेका छन्। खेल हेर्न रङ्गशालामा भिडभाड जम्मा गरेर युरोपेली फुटबल प्रशासक निकाय युएफाले गैर जिम्मेवार व्यवहार प्रदर्शन गरेको आरोप जर्मन आन्तरिक मामिला मन्त्री होर्स्ट जेहोफरले लगाएका छन्। सेन्ट पिटर्सबर्गमा केही बेरमा हुने पहिलो क्वार्टर फाइनलमा स्पेन र स्विजरल्यान्ड भिड्दैछन् भने म्युनिखमा हुने दोस्रो खेलमा बेल्जियम र इटली भिड्दैछन्। यो BBC नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली पक्षले प्रधानमन्त्रीका लागि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको पक्षमा राष्ट्रपतिलाई हस्ताक्षर बुझाएका पार्टीका तत्कालीन सांसदहरूलाई त्यो फिर्ता लिन निर्देशन दिएको छ। प्रवक्ता प्रदीप गेवालीका अनुसार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको केन्द्रीय कमिटीको बैठकले सोमबार दिउँसो 5 बजेभित्र हस्ताक्षर फिर्ता लिन भनेको छ। केही दिन अघि मात्रै ओली पक्षले पार्टीको संरचनालाई पूर्ववत अवस्थामा फर्काउने निर्णय गरेको थियो। आजको बैठकमा माधव कुमार नेपाल, झलनाथ खनाल पक्षीय नेताहरू सहभागी भएनन्। यसै सन्दर्भमा प्रवक्ता गेवालीलाई अहिलेसम्म एकता प्रयासबाट के देखिएको छ भनेर सोधेका छौँ। हामी नेकपा एमालेको एकताको रक्षा र यो पार्टीलाई सुदृढ गराउनको निम्ति निरन्तर प्रयत्नशील छौँ। यसका लागि औपचारिक अनौपचारिक विभिन्न तहमा कुराकानीहरू पनि भइरहेका छन्, छलफलहरू पनि भइरहेका छन्। साथीहरूको आग्रहलाई ध्यानमा राखेर नेकपा एमालेलाई 2075 जेठ 3 अगाडिकै संरचनामा फर्काउने निर्णय पनि भएर आज त्यसको पहिलो बैठक पनि भएको छ। त्यो बैठकका केही प्रभावहरू देखिएका पनि छन्। त्यसमा लामो समयदेखि एकता अभियान चलाइरहनु भएका उपाध्यक्ष वामदेव गौतम लगायत विभिन्न नेताहरू बैठकमा सहभागी हुनुभएको छ र अरू बाँकी नेताहरू पनि बैठकमा सहभागी हुनुहुन्छ भन्ने हाम्रो विश्वास छ। तर आज माधव नेपालजीहरू र उहाँ पक्षधर नेताहरू चाहिँ किन आउनु भएन, त्यसबारे केही जानकारी गराइएको थियो यहाँलाई? उहाँहरूले हामीलाई जानकारी चाहिँ गराउनु भएको छैन। आउनु पर्थ्यो। उहाँहरूकै समेत आग्रहलाई ध्यानमा राखेर पार्टीलाई पुरानो संरचनामा फर्काउने निर्णय गरिएको। अन्यथा हामीलाई महाधिवेशनको जुन चाप छ, महाधिवेशनको समय एकदमै सीमित भएको कारणले महाधिवेशन आयोजक कमिटी बनाएर धेरै तयारीहरू अगाडि बढाइसकेपछि पनि हामीले साथीहरूको त्यो आग्रहलाई ध्यानमा राखेर पुरानो संरचनामा फर्किने निर्णय गरेका हौँ। अब पनि बैठकमा सहभागी नहुनु भनेको वास्तवमा एकताप्रति इमानदार नहुनु हो। हामीले सँगसँगै उहाँहरूलाई खास गरिकन आफ्नै पार्टीको सरकार, आफ्नै पार्टीको प्रधानमन्त्रीलाई हटाएर त्यसको ठाउँमा विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउन उहाँहरूले जुन हस्ताक्षर गर्नुभएको छ, त्यो हस्ताक्षर राष्ट्रपति समक्ष पुगेको छ र अदालतमा मुद्दाको पक्ष भनेर कतिपय साथीहरू प्रस्तुत हुनुभएको छ। यो चाहिँ एकदमै नमिल्दो कुरा हो। लोकतन्त्र, सामान्य सामाजिक व्यवहार र कम्युनिस्ट आन्दोलन कुनैसँग पनि मेल नखाने यो विषयलाई फिर्ता लिएर एकतामा सहभागी हुन हामीले आग्रह गरेका छौँ। उहाँहरूलाई यो आग्रहको अवश्य पनि प्रभाव पर्छ भन्ने मेरो विश्वास छ। र यहाँहरूले जुन हस्ताक्षर फिर्ता लिन भन्नुभएको छ सोमबारसम्म, त्यस्तो भएन भने त्यसपछिको के हुन्छ बाटो? त्यसबारेमा हामी पछि नै निर्णय गरौँला। अहिले हामीले आग्रह गरेको हुनाले, उहाँहरूलाई त्यो कमिटीले बैठकले निर्देशन दिएको हुनाले अहिले नै त्यसको बारेमा त्यो कार्यान्वयन हुँदैन भनेर पूर्वानुमान नगरौँ। एकता चाहने हो भनेदेखि त्यो कुरामा त उहाँहरू सहमत हुनै पर्छ। किनभने एउटा पार्टीमा बसेर एउटा पार्टीको चुनाव चिन्हमा लडेर एउटा घोषणापत्रका आधारमा जनताको बीच गएर विश्वास पाएर सदनमा आइसकेपछि जसका विरुद्ध लडियो उसैलाई प्रधानमन्त्री बनाउँछु भन्ने कुरा त यो कम्युनिस्ट आन्दोलनको त टाढेको कुरा भयो। सामान्य कुनै संसदीय पार्टीहरूमा हामीले बुर्जुवा भन्ने गरेका पार्टीहरूमा समेत पनि यो कुरा कहीँ पनि जस्तो देख्न पाइँदैन। यो असाध्यै असङ्गत, विरोधाभासपूर्ण र एक खालको चाहिँ विकृत अभ्यास हो। र एउटा कुरा साँच्चै भनिदिनु होला, भीमजीसँग कुरा गर्दाखेरि विगतमा जे कमी कमजोरी दुवै पक्षबाट भयो त्यसलाई थाती राख्ने, अब सर्वोच्च अदालतले के निर्णय गर्छ त्यो निर्णयका आधारमा अघि बढ्ने हिसाबले अनौपचारिक एक किसिमको सहमति भइसकेको छ भन्ने कुरा छ। त्यस्तै हो। सर्वोच्च अदालतले के फैसला गर्छ त्यो त आफ्नो ठाउँमा छ। फैसला गरिसकेपछि त्यसलाई मान्नुपर्ने बाध्यता त सबैको हुन्छ नै। विधिको शासनमा विश्वास गर्ने पार्टीले आफूलाई चित्त बुझे पनि नबुझे पनि त्यसलाई पालना गर्नुपर्छ। तर प्रश्न त्यहाँ त्यो होइन। प्रश्न त्यो हो भनेदेखि हामी कस्तो खालको पार्टी चाहन्छौँ, कस्तो खालको लोकतान्त्रिक प्रणाली चाहन्छौँ, कस्तो खालको शासन व्यवस्था चाहन्छौँ भन्ने कुरासँग यो कुरा जोडिएको हुन्छ। मैले अघि भने नि यहाँलाई, हामी एउटा चुनाव चिन्ह लिएर निर्वाचनमा जान्छौँ, एउटा घोषणापत्र जनताको बिचमा प्रस्तुत गर्छौँ, त्यसको आधारमा त्यो प्रतिबद्धताका आधारमा जनताले हामीलाई समर्थन अथवा विरोध गर्छन्। त्यो समर्थन प्राप्त गरेर सदनमा आइसकेपछि त्यसको ठिक विपरीत उभिनु भनेको त त्यो जनतामाथि पनि त घात हो नि। त्यस्तो घात गर्न मिल्छ र? अब अन्त्यमा सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई चाहिँ सदर गरिदियो भने तपाईँहरूको पार्टीको राजनीति कता जान्छ, वा बदर गरिदियो भने कता जान्छ? यो दुईटा परिदृश्यमा म प्रतिनिधि सभा विघटनको सरकारको निर्णयलाई सर्वोच्च अदालतले स्वाभाविक ठान्छ भन्ने नै विश्वास गर्छु। किनभने संविधानको धारा 76(5) पुगेर सरकार बन्न नसकिसकेपछि, प्रधानमन्त्री नियुक्त हुन नसकेपछि सृजना भएको यो परिस्थिति हो। एक किसिमले भन्नुहुन्छ भने प्रतिनिधि सभा स्वतः विघटन भएको अवस्था हो अहिलेको। कसैले कसैले सिफारिस गर्नुपर्ने भएको हुनाले मात्रै प्रधानमन्त्रीले सिफारिस गर्नुभएको हो। त्यसो हुँदा मुलुकलाई ताजा जनादेशमा लगेर अहिलेका समस्याहरूको समाधान खोज्नु नै अहिलेको सबैभन्दा राम्रो, सहज र स्वाभाविक विकल्प हो भन्ने म ठान्दछु। यदि
यदि अब सर्वोच्चले अन्यथा फैसला गर्यो भने त्यसको विश्लेषण समयक्रममा गरौँला। तर यति चाहिँ म यहाँलाई भन्न सक्छु, यहाँलाई मार्फत आफ्नो भनाइ रेकर्ड गराइरहन चाहन्छु कि प्रतिनिधि सभाको पुनर्स्थापना समस्याको समाधान होइन। हामीले फागुन 11 गते पनि धेरै साथीहरूले त्यही तर्क गर्नुभएको थियो, प्रतिनिधि सभा पुनर्स्थापनापछि मुलुकका धेरै समस्याहरूको समाधान हुन्छ भनेर। तर 3 महिनासम्म प्रतिनिधि सभा न त प्रधानमन्त्रीलाई विश्वासको मत दिन सक्ने, न वैकल्पिक सरकार बनाउन सक्ने अकर्मण्यतामा फँसेको त यथार्थ हो नि। त्योभन्दा पनि फरक परिदृश्य अब फेरि तयार हुने स्थिति छैन। बरु पार्टीहरूमा थप एउटा विग्रह हुने, पार्टीहरूमा थप विभाजनको स्थिति सिर्जना हुने, असैद्धान्तिक र नीतिहीन गठबन्धनहरू बन्दै जाने र राजनीति थप विकृत बन्ने मात्रै मैले सम्भावना देख्छु। नेकपा एमालेका प्रवक्ता प्रदीप गेवाली। केन्द्रीय कमिटीको बैठकमा सहभागी नभए पनि त्यसअघि पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाल खनाल पक्षीय नेताले भेटेका थिए। भेटघाटको उद्देश्यबारे हामीले नेपाल खनाल पक्षीय नेता भीम आचार्यलाई सोधेका छौँ। हामी लगातार अनौपचारिक छलफल झन्डै सहमतिको नजिक पुगेका छौँ होइन। हिजो हाम्रो पक्षीय स्थायी कमिटीको बैठकमा पनि हामीले त्यस सबै सन्दर्भमा व्यापक रूपले छलफल गर्यौँ। वार्ताको प्रगति लगायत सन्दर्भमा र एकताको पक्षमा जाने भन्ने मोटामोटी हामीले त्यो ओरिएन्टेसनमा निर्णय पनि गर्यौँ। तर आजको जुन केन्द्रीय कमिटीको बैठक थियो वैधानिकता अलिकति नमिलेर त्यो आएको हुनाले र त्यसले अरू कतिपय स्टेपहरू क्रस गरेको हुनाले त्यसमा अहिले तत्काल हामी जान सक्दैनौँ। साथीभाइहरूले हामीले कुरा पनि गर्नुपर्ने हुन्छ। तर मूलभूत रूपले जेठ 2 गते जाने भन्ने कुरा सकारात्मक भए पनि त्यहाँ अलिकति लप्पन छप्पन नभइकन सिधासिधी जानु पर्यो। ती चिजहरू सुनिश्चित गरेर नेताहरूको बिचमा वार्ता गराएर स्टेपिङ राम्रो ढङ्गले तय गरेर पहिला स्थायी कमिटीको बैठक गर्ने अनि केन्द्रीय कमिटी बैठक गर्ने भन्ने झन्डै हाम्रो अनौपचारिक ढङ्गले सहमति भएको। त्यही कुरा हिजो हामीले हाम्रो स्थायी कमिटीको बैठकमा पनि लगभग सहमति नै गरेको। फेरि बेलुका हामी अनौपचारिक कुराकानीबाट आज बिहान 2टा नेताहरूको बिचमा कुराकानी गराउने भनेर सबै तारतम्य मिलाएर हामी छुटेको हो। बेलुका कुराकानी त भयो उहाँहरूको, तर बिहान भेटघाट हुन सकेन। त्यो चाहिँ के कारणले पुरै नमिलेर भेट्न नखोजा हो कि? होइन, त्यस्तो कुरो नमिलेको जस्तो पनि लाग्दैन। नेताहरूका इगो सिगोका कुराहरू होला नि, के छ मलाई थाहा छैन त्यो हगि। त्यस पछाडि माधव नेपाललाई भेट्न भनेर हामी बिहान गएको थियौँ अनि निस्किसक्नु भएको रहेछ। अहिलेसम्म पनि उहाँसित फोन सम्पर्क हुन सकेको छैन। माधवजीसँग के मिलिसक्यो र बाँकी के छ अब? जे जस्तोमा विवाद थियो, खास गरी अदालतको मुद्दाको सन्दर्भ, विघटनको सन्दर्भ, एउटा राजनीतिक इस्युमा विवाद थियो। त्यसमा पनि हामीले जे विवाद हुने कुरामा नउठाउँ, विगतको कुरा अहिले थाँती राखेर आगामी दिनमा के गर्ने भन्ने चाहिँ गरेर जाउँ भन्दाखेरि मोटामोटी सहमति निकटै हामी थियौँ। अरू चिजहरू मोटामोटी सहमति निकटै पुग्या हो। त्यसैले हामीले नेताहरूको बिचमा कुरा गराउन खोज्या, तर दुर्भाग्यवश बिहान चाहिँ उहाँहरूको बिचमा कुरा हुन सकेन। त्यसैले केपी ओली कहाँ गएर हामीले उहाँलाई यो आजको मिटिङ तपाईँले स्थगित गर्नुहोस्, एकताको वातावरण बनाएर कुराकानी गरेर एकताबद्ध ढङ्गले जानुपर्छ भन्न हामी गएका थियौँ। हामीले त्यही भन्यौँ। उहाँले अब यो पार्टी अराजक भयो के भयो भन्दै हुनुहुन्थ्यो। त्यसको जिम्मा कसले लिन्छ भनेर हामीले त्यो पनि कुरा गऱ्यौँ। विगतको सबै कुरा छोडेर एकताबद्ध भएर जाउँ भन्ने कुरा गरेर त्यहाँबाट निस्क्यौँ। विगतको कुरा थाती राख्न भनेर भन्नुभयो, त्यो भनेको संसद विघटन लगायतका विषयहरू यो सबै नउठाउने भन्नुभएको हो वा सर्वोच्च अदालतको आदेश कुर्ने भन्ने हिसाबमा? त्यही हो। त हामीले चाहिँ 1 वर्षदेखि नै पार्टी विवाद नै छ होइन। कहिले एउटाले अर्कालाई आरोप लगाउने, कहिले एकले अर्कालाई कारवाही गर्ने, कहिले उल्टो गर्ने, यो सबै चिज त हामी 1 वर्ष गर्दै नै आएका छौँ। संसद विघटन भयो, फेरि पुनर्स्थापना भयो, फेरि विघटन भयो, मुद्दा पर्यो। यी सबै चिज चाहिँ के भने एकले अर्कालाई आरोप लगाउने र त्यसैमा न्यु खोज्ने बहाना बनाउने हो भने एकताको यात्रा कहिले पनि टुङ्गिँदैन। त्यसैले अहिले यसलाई अगाडि बढाउनको लागि जे विवादास्पद विगतका कुराहरू छन् त्यसलाई अदालतको जिम्मा छोडिदिने, त्यसमा हामी अहिले चुप लाग्ने र आगामी दिनमा पार्टी एक भएपछि एक दिक्का भएर जाने कुरामा चाहिँ हामीले प्रतिबद्धता व्यक्त गरेर अगाडि जाउँ भन्दाखेरि मोटामोटी सहमति निकट हामी पुगेका थियौँ। त्यसलाई मेटेरियलाइज गर्ने भने आज हुन सकेन होइन। आजको बालुवाटार बैठकबाट जुन हस्ताक्षर गर्नुभएको थियो यहाँहरूले, त्यो फिर्ता गर्नुपर्ने भन्ने निर्देशन अध्यक्षबाट आएको छ, के गर्नुहुन्छ तपाईँहरू? त्यो निर्देशनको खास केही अर्थ छैन। हरेक स्टेपमा सबैले गल्ती गरेका, किनभने प्रतिनिधि सभा विघटन गरेर उहाँले पनि गल्ती गर्नु भएको छ। अर्को पक्षले उहाँलाई त्यो फिर्ता लिनुहोस् भन्ला, प्रतिनिधि सभा जन्माउन भनेर अर्काले मुद्दा हालेको छ, उहाँले तिनीहरूलाई त्यो भन्नु होला। विवादको बिचमा एकले अर्कालाई निर्देशन दिने, एकले अर्कालाई कारवाही गर्नेको निष्कर्ष किन पार्टी विभाजनमा जाने हो? त्यो दुर्भाग्यपूर्ण स्टेप कसैले पनि नचाल्नु राम्रो हो। नेकपा एमालेको माधव नेपाल झलनाथ खनाल पक्षीय नेता भीम आचार्य। बाढी पहिरो सम्बन्धी एउटा विषय संक्षेपमा,
नेपालमा यसपालिको बर्खा सुरु भए यता विभिन्न स्थानमा आएका बाढी पहिरोका कारण अहिलेसम्म 33 जनाको ज्यान गएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता विश्व प्रकाश अर्यालका अनुसार विपदका कारण हालसम्म 31 जना बेपत्ता र 36 जना घाइते भएका छन्। यसैबीच अविरल वर्षाका कारण पूर्व पश्चिम राजमार्ग तथा नारायणगढ मुगलिङ सडक खण्डको विभिन्न ठाउँमा पहिरो गएको अधिकारीहरूले जनाएका छन्। काठमाडौँ जोड्ने मुख्य मार्ग नारायणगढ मुगलिङ सडकका कतिपय ठाउँका पहिरो हटाइएको छ भने 4 किलो भनिने स्थानको पहिरो अझ हटाइन सकिएको हाम्रा चितवन संवाददाता ईश्वर जोशीले बताएका छन्। 2:30 बजेबाट बन्द भएको सडक साँझ यो समाचार तयार पार्दासम्म खुल्न सकेको छैन। अर्को विषय, नेपालमा गत 24 घण्टामा 2279 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। सो अवधिमा कोभिडका कारण ज्यान गुमाउनेको संख्या 34 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमण दर करिब 21.7% पुष्टि भएको छ। संक्रमित हुने वा मृतकको संख्या भन्दा पनि 3 दिन यता संक्रमण दर 22% को हाराहारीमा वा त्यसभन्दा माथि रहनुले थप सजग हुनुपर्ने अवस्था आएको जनस्वास्थ्यविदले सुझाएका छन्। मंगलबार संक्रमण दर 22% थियो भने बुधबार त्यो संख्या 25% र बिहिबार 25.12% पुगेको थियो। शुक्रबार फेरि त्यो संख्या करिब 22% रहेको छ। अब कोरोना भाइरस संक्रमणबारे तपाईहरूले नै पठाएका प्रतिक्रिया सुनौ। साथीहरू सृजना श्रेष्ठ र रमा पराजुलीबाट। नेपालमा कोरोना भाइरसको दोस्रो लहर नियन्त्रण गर्न लगाइएको निषेधाज्ञा क्रमशः खुकुलो हुँदै गएपछि अस्पतालमा फेरि कोभिडका बिरामी बढ्न थालेका विवरण आइरहेका छन्। कोभिड संक्रमण नियन्त्रण बाहिर नजाओस् भनेर कसले के गर्नु पर्ला कृपया लेख्नुहोस् भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ समेटेका छौं। मेघजन बुढा लेख्छन्, लकडाउन खुकुलो गरेपछि त स्वत कोरोनाका बिरामीहरू बढ्छन् नै। त्यसैले सबैभन्दा पहिला त आम नागरिक सचेत हुनु पर्यो। स्वास्थ्यका मापदण्डको राम्रोसँग पालना गर्नु पर्यो। जथाभावी हिन्डोल गर्नु भएन र सरकारले पनि कोरोना नियन्त्रणमा विशेष ध्यान दिनु पर्यो। कल्पना पौडेल लेख्छिन्, खोप नलगाएसम्म कोही सुरक्षित छैनौ। यो कुरा थाहा हुँदा हुँदै पनि किन सरकारले पहल गर्दैन? जनतालाई घरमै थुनेर अनि कुर्सीको तानातान गरेर हामी निकै जोखिममा परेका छौं। आफ्नो स्वास्थ्यको सुरक्षा आफै गरौं। कुम्भबहादुर शाही भन्छन्, सम्पूर्ण भौतिक रूपमा गरिने शैक्षिक कार्यक्रम तथा राजनीतिक कार्यक्रम पूर्ण रूपमा बन्द गर्नुपर्छ। स्थानीय स्तरमा रोजगारीको सिर्जना गर्नुपर्छ, जसले गर्दा रोजीरोटीको लागि भौतारिने अवस्था रहँदैन। सरकारले कडाई गर्नुपर्छ अनि जनता स्वयं सचेत हुन जरुरी छ। युवराज मिश्रको भनाइ चाहिँ अलि फरक छ। उनी भन्छन्, कोरोना भाइरस फैलिन्छ भनेर सधैँभरि घरभित्र लुकेर बस्न सकिँदैन। यो भाइरस नेपालमा मात्रै देखा परेको होइन, संसारका धेरै देशहरूमा छ। तर स्वास्थ्य मापदण्डको प्रयोग अनिवार्य अपनाउने र सरकारले पनि खोप खरिदलाई पहिलो प्राथमिकतामा राखेर छिटोभन्दा छिटो सबै नागरिकलाई खोप लगाउने हो भने भाइरस नियन्त्रण हुनेमा अब कुनै शंका रहेन। दिनबन्धु गौतम भन्छन्, सबै कुरा सरकारको टाउकोमा पार्ने होइन। हामी नागरिक र सरकार मिलेर सहयोग गर्नुपर्छ। स्वास्थ्य मापदण्ड र सामाजिक दूरी नियम अनुसार पालना गर्ने अनि सरकारले सही अनुगमन गर्ने साथै खोप लगाउने छिटो कसरी हुन्छ, सबै वर्ग र उमेरका नागरिकलाई क्रमशः लगाउनु पर्यो। सधैँ सरकारलाई दोष दिने होइन, आफू पनि सचेत हुनु पर्यो। सरकारले भेदभाव नगरी सही तरिकाले खोप छिटो उपलब्ध गराउनु पर्यो, नत्र त तेस्रो लहर हुन के बेर। दधी मगर लेख्छन्, कोभिड नियन्त्रणको प्रमुख उपाय त खोप नै हो, तर नेपालीले खोप पाउन त झट्टै आशा गर्नु बेकार नै छ जस्तो लाग्यो, किनकि सरकारले यसबारेमा कुनै चासो नै राखिरहेको छैन। त्यसैले कोभिडसँग लुकामारी खेल्नुको विकल्प छैन, अर्थात् 2 महिना लकडाउन गर्ने र 1 महिना खोल्ने गर्नु बाहेक केही उपाय देखिँदैन। प्रिया लामिछाने लेख्छिन्, महिनौं भइसक्यो उद्योग सञ्चालन ठप्प छ। दैनिक ज्यालादारी मजदुरी गर्ने आम नागरिकहरूलाई दैनिक छाक टार्न गाह्रो छ। कोही रोजगारी गुमाइरहेका छन्। त्यस्तो अवस्थामा राज्यको तर्फबाट कर तिर्न दिनदिनै दबाव आइरहनु अनि जनता काममा निस्कदा कोरोना संक्रमणको संख्या बढ्नु स्वाभाविक देखिन्छ। टेक नारायण पौडेल दयालु भन्छन्, मानिस घरभित्र थुनिन्छ अनि यो कम हुन्छ, यो कम हुन्छ अनि मानिस बाहिर निस्कन्छ र फेरि यो बढिहाल्छ। सामाजिक दूरी, मास्क, स्यानिटाइजर यी भन्न, पढ्न र सुन्न आनन्द लाग्ने कुरा हुन्। व्यवहारमा उतार्न गाह्रो छ। सबैलाई हतार छ, छिटो पुग्नु छ। अब खोप लगाउँदै योसँग जुझ्दै झेल्दै जीवन चलाउने बाहेक अरू केही छैन उपाय।
चर्चा कोरोना भाइरसकै कोभिड पश्चात बालबालिकामा देखिने मल्टी सिस्टम इन्फ्लामेटरी सिन्ड्रोम इन चिल्ड्रेन MIS-C रोगको पहिचानमा अभिभावकहरू विशेष सावधान हुनुपर्ने चिकित्सकहरूले सुझाएका छन्। कोभिड भएका बालबालिकामा देखिने MIS-C कोभिडको इम्युन प्रतिक्रियात्मक रोग र उपचारमा ढिलाइ भए जीवनघातक वा दीर्घकालीन स्वास्थ्य समस्या बन्न सक्ने चिकित्सकहरू बताउँछन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा अहिलेसम्म 80 जना बालबालिकालाई MIS-C रोग देखिसकिएको पुष्टि भएको छ। तर स्वयं सरकारी अधिकारीहरू र विज्ञहरू मन्त्रालयको तथ्याङ्कभित्र नपरेका अन्य धेरै बालबालिकामा भएर पनि पहिचानमा समस्या भइरहेको हुन सक्ने स्वीकार्छन्। विनिता दाहालको रिपोर्ट। काठमाडौँको सिनामङ्गल बस्ने निर्मल ढकाल र उनकी श्रीमती अंकिता कोइरालाका 10.5 महिने छोरालाई उच्च ज्वरो र शरीरमा राता डाबर आयो। सुरुमा बालरोगका चिकित्सकले पिसाबमा संक्रमण भएको शंका गरेर परीक्षण गर्न लगाए, तर ज्वरो झन बढ्यो र शरीरमा डाबर धेरै देखिएपछि उनीहरूले ग्रान्डी सिटी अस्पताल पुर्याए। त्यहाँ चिकित्सकले कोभिड पश्चात बालबालिकामा देखिने MIS-C भएको शंका गरे र थप उपचारका लागि तत्काल मेडिसिटी अस्पताल लैजान सुझाए। छोराको उपचार बारे बुवा निर्मल ढकाल भन्छन्, उहाँहरूले त्यहाँ ब्लडहरू चेक गर्ने भनी गर्नुभयो। MIS-C हो भनेर लगभग 5 दिन जस्तो चाहिँ आइसियुमै राख्नुभयो। त्यसपछि फेरि अर्को एक्स्ट्रा हामी लगभग 7 दिन जस्तै बस्यौँ। अहिले पनि औषधिमै चलिरहेछ उ चल्न चाहिँ 6 विकसम्म कन्टिन्यू गराएर अनि 6 विक पछाडि फेरि उसको इको गराएर हेर्नु पर्ने छ। यस्तै समस्यामा परेका अर्का अभिभावक ललितपुर कुसुन्ती बस्ने प्रकाश ढुङ्गाना हुन्। उनका 3 वर्षीय छोरालाई पनि सुरुमा उच्च ज्वरो आयो। चिकित्सकले सुरुमा पारासिटामोल र पछि एन्टिबायोटिक दिन सुझाए। ढुङ्गानाका अनुसार बच्चाको आँखा र जिब्रो अस्वाभाविक रातो हुन थालेपछि चिकित्सकले थप परीक्षण गर्न लगाए। उनले भने, देश विदेशमा रहेका डाक्टरहरूसँग मैले चाहिँ यस्तो लक्षण छ भनेर उहाँहरूलाई गर्दाखेरि उहाँहरूले पनि मलाई जुन यता डाक्टरले चेक गरौँ MIS-C हुन सक्छ भन्नुभएको थियो, उहाँहरूले नि त्यही मलाई परामर्श दिनुभएको थियो। डाक्टरहरूको भनेअनुसार चाहिँ जुन बाबुलाई त्यो रोगले जब आक्रमण गर्यो, जुन इन्ट्री पोइन्ट हुन्छ त्यो इन्ट्री पोइन्टमा हामीले यो रोग हो भनेर पहिचान गरेर हामीलाई उपचारमा सफल भयो भन्नुहुन्छ। समयमै चिकित्सकीय सेवा नपाउने र आर्थिक भार बेहोर्न नसक्ने थुप्रै परिवार अझै सिटामोल वा एन्टिबायोटिकको भरमा बच्चालाई निको होला भनेर बसेको हुन सक्ने चिकित्सकहरू बताउँछन्। कोभिड पश्चात लाग्ने भएकाले कोभिड नदेखिएका अभिभावकहरू आफूलाई वा आफ्ना बच्चालाई कोभिड लागेको छैन भनेर MIS-C को लक्षण देखिँदा पनि ढुक्क भएर बस्न नहुने उनीहरू बताउँछन्। पेडियाट्रिक इम्युनोलोजिस्ट डाक्टर धर्मागत भट्टराईले बीबीसीसँग भने, कुनै बच्चाको घरमा चाहिँ 6-8-10 हप्ताभित्र कसैलाई पोजिटिभिटी देखिएको छ र बच्चालाई PCR गरिएको थिएन भने पनि मेरो बच्चामा यति बेलाको ज्वरो चाहिँ MIS-C ले हुन सक्छ भनेर सोच्न जरुरी छ। तर यो रोग एकदमै बिरलै हुने उनी बताउँछन्। अमेरिकाको मिशिगन युनिभर्सिटीको तथ्याङ्क अनुसार 0.01% बालबालिकामा मात्रै यो रोग देखिन्छ। नेपालमा पनि अहिले लगभग त्यही हाराहारीमा बालबालिकामा यो रोग देखिएको छ। तर धेरै बालबालिकामा रोग भएर पनि सरकारी तथ्याङ्क भित्रै नपरेको हुन सक्ने बाल रोग विशेषज्ञ समेत रहेका स्वास्थ्य मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद पौडेल बताउँछन्, अहिले पनि 60% 66% चाहिँ पहिला चाहिँ मेडिकलमै जानु, ज्वरो आइरहेमा चाहिँ थप परीक्षणहरूको लागि बोलाउने हो। त्यसका लागि बाल रोग विशेषज्ञ लगायत विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रोमा यस्तो छ भनेर सुसूचित गर्ने, जानकारी गराउने, एउटा काम विज्ञहरूलाई जानकारी गराउने, अर्को काम चाहिँ अभिभावकहरूलाई यस्तो लक्षणहरू भयो भने गर्नुपर्छ भन्ने कामहरू भइरहेका छन्। यो रोग बारे कतिपय बाल रोग विशेषज्ञहरू नै अनभिज्ञ हुन सक्ने कारण पारासिटामोलले उच्च ज्वरो नघटे, सास फेर्न गाह्रो भए वा आँखा जिब्रो रातो हुने र शरीरमा राता डाबरहरू देखिए ढिला नगरी अस्पताल पुर्याउनु पर्ने चिकित्सकहरू सुझाउँछन्। इम्युनोलोजिस्ट डाक्टर धर्मागत भट्टराई भन्छन्, 2 वा 2 भन्दा बढी प्रणालीगत लक्षणहरू आएको छ भने त्यसमा हामी MIS-C सोच्नुपर्छ र MIS-C ले 50% भन्दा बढी व्यक्तिहरूमा हार्टमा असर गर्ने सम्भावना हुन्छ। त्यसकारण त्यसलाई सबभन्दा पहिला बुझ्नलाई बच्चाको हृदय गति तेज हुने, श्वास प्रश्वासको गति तेज हुने, हात खुट्टा सुनिने जस्ता सिम्टमहरू आउँछन् र हार्ट फेलियरको संकेतहरू पनि आउन सक्छ। त्यस्तो लक्षणहरू देखिएका छन् भने बिना परीक्षण औषधि दिनुभन्दा सामान्य परीक्षणहरू गर्न उनी सुझाउँछन्। बालबालिकालाई यो रोग लागिसकेपछि अवस्था हेरेर चिकित्सकको निगरानीमा नराखे दीर्घकालीन स्वास्थ्य समस्या पर्न सक्ने पनि उनले बताए। MIS-C को उपचार महँगो मात्रै नभई उपचारका क्रममा दिइने इन्ट्राभिनस इम्युनोग्लोबुलिन IVIG औषधि नेपालमा नबन्ने भएका कारण उपलब्धता पनि चुनौतीपूर्ण रहेको मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद
पौडेलले बताए। त्यसो भए खर्चिलो र औषधि सहजै उपलब्ध नहुने यो रोगको उपचारका लागि सरकारले कस्तो प्रोटोकल बनाएको छ? जवाफमा मन्त्रालयका प्रवक्ता पौडेल भन्छन्, अन्तर्राष्ट्रिय प्रोटोकलहरूको आधारमा रहेर हाम्रो लागि उपयुक्त विशेष गरी पिडियाट्रिक सोसाइटीले प्रोटोकल बनाइसकेको छौँ र त्यो चाहिँ सरकारको तर्फबाट पनि उपचारात्मक सेवा महाशाखाले त्यसलाई ओन गर्दैछ। त्यसलाई नै लिएर सरकारको तर्फबाट हुने तालिमहरूमा सरकारले जनशक्ति तयार पनि गर्दैछौँ। बालबालिकाको आइसियूहरूको थप्दा त्यसलाई ओनरसिप लिएर त्यसैमा परिष्कृत गराएर लैजाँदैछौँ। तर अहिलेसम्म उपचार खर्च भने अभिभावक आफैले गर्दै आएको उनले बताए। लामो समय निषेधाज्ञा जारी राख्दा पनि कोरोना भाइरसको संक्रमण दर 20% हाराहारीमा रह्यो। यसै साता निषेधाज्ञा खुकुलो भएपछिको पछिल्लो तथ्याङ्कले संक्रमण दर 25% माथि पुगेको देखिएको छ। डाक्टर धर्मागत भट्टराईका अनुसार संक्रमण जहिलेसम्म रहन्छ MISC को जोखिम पनि त्यति नै बेला र अलि पछिसम्म पनि रहन्छ। कोरोना भाइरस भइसकेका वा थाहा नभएका परिवारले पनि संक्रमण सकिएको केही समय पछिसम्म पनि यो रोग बालबालिकालाई लाग्न सक्छ भनेर लक्षणबारे थप सचेत हुन उनले सुझाए। विनिता दाहाल, BBC, काठमाडौँ। कोभिड बारे भारत सम्बन्धी एउटा विषय। खोप कार्यक्रमलाई तीव्र रूपमा अघि बढाउन प्रयास गरिरहेको भारतमा कोभिड-19 सम्बन्धी कारणहरूबाट मृत्यु हुने मानिसको संख्या 4 लाख नाघेको छ। कतिपय मृत्युको विवरण आधिकारिक सरकारी तथ्याङ्कमा समावेश नभएको हुँदा ज्यान गुमाएकाहरूको खास संख्या निकै बढी हुन सक्ने विज्ञहरूले बताएका छन्। BBC विवरणमा आधारित रिपोर्ट सुनौ सृजना श्रेष्ठबाट। कोभिड-19 का कारण धेरै मृत्यु हुने देशहरूमा भारत अमेरिका र ब्राजिल पछि तेस्रो स्थानमा छ। भारतमा हालसम्म 3 करोड भन्दा बढी मानिस कोरोना भाइरसबाट संक्रमित भइसकेका छन्, जुन अमेरिका पछिको सर्वाधिक संख्या हो। भारतमा गत मे महिनामा संक्रमणको लहर उच्च बिन्दुमा रहेका बेला प्रत्येक दिन औसतमा 4 लाख जना संक्रमित हुन्थे। त्यो संख्या अहिले घटेर 40,000 भन्दा केही बढी छ। विभिन्न राज्यमा कडा लकडाउन गरिएका कारण उक्त संख्या घटेको बताइन्छ। तर विज्ञहरूले भारतमा कोभिडको तेस्रो लहरको चेतावनी दिएका छन्। भारतमा जनसंख्याको 5% भन्दा कम मात्र सर्वसाधारणले कोभिड खोपको 2 मात्रा लगाएका छन्। त्यहाँ गत जनवरी महिनामा खोप कार्यक्रम सुरु गरिएको थियो। संघीय सरकारले सबै भारतीयलाई यो वर्षको अन्त्यसम्ममा खोप दिइसक्ने लक्ष्य राखेको छ। तर सुस्त गति, खोप अभाव अनि खोप लगाउने विषयमा हिचकिचाहट जस्ता व्यवधानका कारण उक्त अभियान प्रभावित भएको बताइएको छ। आजको अन्तिम विषय अफगानिस्तान सम्बन्धी। अफगानिस्तानमा 20 वर्षको सैन्य उपस्थिति अन्त्य गर्ने क्रममा अमेरिकी फौजको अन्तिम दफा त्यहाँको पश्चिमा सैन्य कार्य सञ्चालन केन्द्र रहेको बाग्राम हवाई अखडाबाट फर्किएका छन्। तालिबान समूहले भने देशभरि सरकार विरुद्ध लडाईँ चर्काइरहेको बताइएको छ। BBC विवरणमा आधारित रिपोर्ट सुनौ रमा पराजुलीबाट। रक्षा अधिकारीहरूका अनुसार अमेरिकी तथा नेटो फौजका अन्तिम डफ्फाले अफगानिस्तानको बाग्राम हवाई अखडा छाडेका छन्। यसले अफगानिस्तानबाट फौजको पूर्ण फिर्तीको कार्य अब छिट्टै सकिने दर्शाउने बताइएको छ। राष्ट्रपति बाइडेनले सेप्टेम्बर 11 भित्र सबै अमेरिकी फौज फिर्ता गरिसक्ने बताएका थिए। सन् 2001 मा अमेरिकामा भएको आतंकवादी हमलामा करिब 3000 मानिस मारिएको सो मितिमा 20 वर्ष पुग्दैछ। उक्त हमला अल कायदा समूहले गराएको थियो, जो त्यतिखेर तालिबानको समर्थनमा अफगानिस्तानमा अवस्थित थियो। लगत्तै अमेरिकी नेतृत्वको गठबन्धन फौजले अफगानिस्तानमा सैन्य कार्यवाही गरेर दुवै समूहलाई पराजित गरिदिएको थियो। अब अमेरिका निकै मानवीय मूल्य तथा आर्थिक क्षति चुकाउन परेको उसको सबभन्दा लामो युद्ध अन्त्य गरेर अफगानिस्तानको सुरक्षा जिम्मा त्यहीको सरकारलाई सुम्पदै फर्कन चाहन्छ। केही समय अघिसम्म अफगानिस्तानमा 2500 देखि 4000 अमेरिकी फौज रहेको ठानिन्थ्यो। ती फौज अब अन्य 7000 गठबन्धन सेनासहित फर्कनेछन्। यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। सोमबार बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।